안녕하세요, 여러분. So, namaste and welcome to Daigo Podcast Series, episode 1. So, के छ तपाईँहरूको खबर? ठिक छ नि? जस दाइको पोडकास्ट चाहिँ रिलिज भइरहेछ होइन, इट्स लाइक अ फर्स्ट पोडकास्ट र हामीले यो पोडकास्टमा चाहिँ बेसिकल्ली चाहिँ हाँ आफैले लन्च गरेको आफैले थाहा छैन यार. स्टोर रिलेटेड जसमा पनि मागिरहेको रहेछ यार, साइन्टिफिक डिस्कभरिज रिलेटेड अर ट्राभल रिलेटेड, अथवा इफ यु हेभ सम गुड ब्याकग्राउन्ड एबाउट द पोलिटिक्स देन वी गन डिस्कस अल दस टपिक्स है. एकदम इन्डिसिप्लिनरी पोडकास्ट छ र अहिले चाहिँ बेसिकली सुरुवात भएको कारणले चाहिँ मैले एक्लै चलाइरहेको छु र मोस्ट प्रोभाब्ली पछि चाहिँ मैले कन्टेन्ट अथवा स्क्रिप्ट लेख्ने बेला चाहिँ मेबी आई विल इन्भाइट मोस्ट अफ द पिपुल्स फ्रम डिफरेन्ट फिल्ड्स हु आर एक्सपर्ट एट सम स्पेसिफिक डोमेन है. र पहिलो कुरा त तपाईँहरूलाई यो अफिसियल पोडकास्ट टाइप पोडकास्ट भन्नेको अफिसियल रिलिज सँगसँगै चाहिँ आज चाहिँ एउटा जेनरल इन्फर्मेसन दिन्छु, जुन चाहिँ बेसिकली इफ सम स्टुडेन्ट्स आर ट्राइङ टु एप्लाई कोरिया आर सेकेन्ड सेकेन्ड ल्याङ्ग्वेज कन्ट्री जुन छ त्यसमा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ सो के कस्ता कुराहरू चाहिँ हामी पहिले प्रिपेयर भएर जानुपर्छ, जसले गर्दा चाहिँ हाम्रो लाइफ चाहिँ अझ सहज हुन्छ, सो वी क्यान मुभ अन के होइन, त्यो डिफिकल्टी नहोस् क्या, त्यो मजाले कसैको कसैलाई यस्तो यो गर्दैन यो गर्दैन भनेर त्यो भन्नु नपरोस् क्या. सो द फर्स्ट थिङ इज जाने जाँदै हुनुहुन्छ भने यु निड टु नो एबाउट द कल्चर अफ द्याट कन्ट्री है, कस्तो खालको कल्चर छ होइन. जस्तै हाम्रोमा नि एउटा नेपाली कम्युनिटीमा पनि एउटा कल्चर छ नि त, जस्तै ठुलालाई भेट्दाखेरि के भन्छ, नमस्ते सन्चै हुनुहुन्छ यताउता भन्छ नि होइन, जुनियरलाई भेट्दाखेरि बाबु के छ एउटा माया हुन्छ नि होइन, स्नेह भन्ने हुन्छ नि, हो लाइक लाइक द सेम एउटा भाषा हो कि, भाषा भाषालाई मान्छेले कुन तरिकाले युज गर्ने भने इज दिस इज नट ओन्ली द ल्याङ्ग्वेज क्या, इट्स लाइक अ वेपन्स टु कम्युनिकेट होइन. जस्तै तपाईँ बेसिकली कोरिया आउँदै हुनुहुन्छ भने इफ यु आर लाइक meeting some senior people at the first time, then you say annyeonghaseyo bhanera bhancha haina, even gaunchan jasto nepal ma ke cha namaste bhanchan ni haina. So it's like the same thing, I mean to say, like if some of the people are Korean, then I gonna translate them. Tharun saram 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 thuri nepal saram thuri chhom mannal de annyeonghase aniyo namaste. ओके थोका थायो. ओके सो अर्को भनेको चाहिँ आउँदै हुनुहुन्छ इफ यु आर ट्राइङ टु एप्लाई फर कोरिया अर जापान अर द सेकेन्ड ल्याङ्ग्वेज कन्ट्री छ भने सो प्लिज ल्याङ्ग्वेज चाहिँ राम्रो छ सिक्नुहोस् है. ल्याङ्ग्वेज चाहिँ तपाईँले ट्विक गर्नुभयो भने यु डोन्ट निड टु वरी के, यु जस्ट जस्ट सिट टु रिल्याक्स यु नो एभ्रिथिङ. सो त्यो भयो. अर्को भनेको जस्तै वर्किङमा आउँदै हुनुहुन्छ भने त यु डोन्ट गेट अ प्रब्लम विथ द ल्याङ्ग्वेज है, तर तपाईँ स्टुडेन्टमा आउँदै हुनुहुन्छ भने त यु गेट अ प्रब्लम विथ द ल्याङ्ग्वेज है. सो ल्याङ्ग्वेज राम्रोसँग ट्विक गर्नुहोस्, ट्विक ब्रेनलाई ट्विक गर्नुहोस्, राम्रोसँग सिकेर आउनुहोस्. एटलिस्ट तपाईँ एक्सपर्ट नभए पनि एटलिस्ट मिडियम लेभलको कम्युनिकेसन त गर्नु सक्नु पऱ्यो नि होइन. जुन कुरा चाहिँ मैले फेस गरेँ क्या, म कोरिया आइकन पनि जस भाषाको अलिकति भाषाले गर्दा अलिकति प्रब्लम, बिचमा चाहिँ केही कुराहरू चाहिँ केही मिसिङ जस्तो हुँदो रहेछ क्या, यता जाऊ उता जाऊ होइन, एक्सपर्ट मान्छे खोज्नै पर्ने हुन्छ क्या. जस्तै हस्पिटल जाऊ, इफ यु गो टु द हस्पिटल द्याट इज अल्सो द प्रब्लम, तपाईँलाई थाहा छैन नि त, हाउ हाउ क्यान यु टेल योर प्रब्लम टु द डक्टर होइन. अथवा ब्याङ्कमा जाऊ, यु गेट अ प्रब्लम होइन, कोरियनमै भर्नुपर्छ, यु गेट अ प्रब्लम. जेनरल जेनरल फन्डामेन्टल्सहरू पढ्यो भने त लेख्न सकिन्छ नि त, जे दिएको छ त्यो कुराहरू. सो यो कुरा चाहिँ एकदम क्लियरली आफूलाई फोकस बनाएर फोकस क्या, फोकस इन ल्याङ्ग्वेज वे यु आर गोइङ होइन, त्यो कुरा चाहिँ फोकस भएर राम्रोसँग सिक्नु होला. अनि अर्को भनेको चाहिँ इफ यु आर जोइनिङ एनी अदर ल्याब्स इन कोरिया जुन पनि हुनसक्छ, करेन्टली म चाहिँ यहीँ जनबक नेसनल युनिभर्सिटीमा रिसर्च एसिस्टेन्टको रूपमा अहिले पिएचडी सुरु गरेको छु. सो अनि त्यसमा चाहिँ मैले अहिले काम गर्ने भनेको बायो इन्फर्मेटिक्स फिल्ड,
solve the problems ban from medics this diagnosis using artificial intelligence atisma pani business rate hamro thupro huncha kya ya ayo ya aisake pachi ke huncha bhanda kare aba kun khalko problems select garera agadi badhni bhanne ni aafula confuse huncha kya tyo garda garda 6 mahina 7 mahina bhisake huncha you got a problem ya yada janchha uta janchha sabar bhaneko ebar hudaina kya कुनै ल्याबमा जाँदैछौ भने चाहिँ त्यो रिलेटेड ल्याबमा चाहिँ त्यस्तै कस्तो खालको काम भइरहेछ र त्यो काम मैले जस्तै त्यो कामबाट केही कुरा चाहिँ रिजेनरेट गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ आफूले क्वेसन गर्नु पहिला यदि सकिन्छ भने चाहिँ यु गो विथ द्याट फ्लो र अर्को भनेको तिम्रो इन्ट्रेस्ट पनि हुनु पऱ्यो है त्यो भयो एउटा भनेको ल्याङ्ग्वेज सेकेन्ड भनेको प्रोपर रिसोर्सेसको त्यो ल्याब एन्ड द रिसोर्स they've been doing and third bhaneko chai if you have some of the relatives in that country please ask about like ask them to know more in detail about that lab ke kasto khalko chha ke chha salary haru timely pay garchhi gardaina tyo kura haru pani problem huncha kati student haru lai so you need to know more in detail about that hai ra yesai sangai त्यो सानो जेनरल इन्फर्मेसन सँगसँगै तपाईँहरूलाई केही कुरा चाहिँ मैले भन्न चाहन्छु भन्दाखेरि सो यो हाम्रो अफिसियल रिलिज हाम्रो अफिसियल पोडकास्टमा चाहिँ इफ यु आर रेडी टु कोलाबरेट विथ मी देन यु आर अलवेज वेलकम गरौँ होइन केही कुराहरू सेयर गरौँ आफूले मात्र बसेको केही कुरा चाहिँ इफ यु आर बिलोङ्गिङ टु द साइन्टिफिक कम्युनिटी अर इफ यु आर बिलोङ्गिङ टु the language community to share goro communicate goro sikau kina bhanne aafle jati kura express gariraheko huncha tyati kura chai aafle pani sikdai ga huncha kina bhanne denoising huncha aafusanga ani aafle penalize gariraheko huncha ni aafle sikeko kura haru lai so you will learn better why ke problem chha ke kura chai maile improvise garnu parne chha tyo kura haru chai majale tackle garna sakinchha ke thakai thaha huncha so invite everyone with hosting this podcast to join for collaboration so tamharusanga ke ramro idea chha related problem storytelling anything hai je related bhaye pani chha sports related je related bhaye pani yesi tapailai idea chha you want to like wait what podcast and you are always welcome ra maile mero mail id pani ping gardinchu so you can mail in my ping or mail id जोडिन सक्छौँ लाइभ जोडेर अथवा जुमबाट जोडेर पनि हामीले सञ्चालन गर्न सकिन्छ सो एभ्रीबडी गर्मी र एकदम गर्मी छ सो प्लिज टेक केयर अफ यर हेल्थ ह्याभ अ गुड टाइम स्टे हाइड्रेटेड एन्ड टेक केयर अफ यर फ्यामिली बी ह्याप्पी बी जोली बी चियरफुल हुने खासै हो बाई बाई एभ्रीवन